हेलो एभ्रिवान यो भिडियोमा म इङ्लिसमा युज गरिने एक्सप्रेसन्स इन टाइम र अन टाइमको बारेमा कुरा गर्छु इङ्ग्लिसमा मोस्ट कमनली युज गरिने यी दुइटा फ्रेजेसहरू सिमिलर देखिए पनि यिनीहरूको मिनिङमा स्लाइट डिफरेन्स छ र त्यही भएर यिनीहरूलाई डिफरेन्ट सिचुएसनमा युज गरिन्छ अब यी फ्रेजेसहरू इन टाइम र अन टाइमको डिफरेन्स यानि कि फरकहरूको बारेमा कुरा गरौँ फर्स्टमा हेरौँ अन टाइमलाई

इफ इट लिभ्स एट टेन थर्टी एएम द ट्रेन इज लिभिङ अन टाइम मतलब यदि त्यो ट्रेन टेन थर्टी एएममा छुट्छ भने त्यो ट्रेन अन टाइम मतलब समयमै छुट्यो लेट वा ढिला भएन यो एक्सप्रेसन अन टाइमलाई अझै राम्ररी बुझ्नको लागि अरू केही एक्जाम्पल्सहरू हेरौँ नम्बर वानमा छ द टुवेल्भ फोर्टी फाइभ बस लेफ्ट अन टाइम यो सेन्टेन्स प्यास्टेन्समा छ र यसको मिनिङ हो टुवेल्भ फोर्टी फाइभको बस एक्ज्याक्ट वा ठिक टुवेल्भ फोर्टी फाइभमा नै गयो मतलब बस छुट्ने निर्धारित समय हो टुवेल्भ फोर्टी फाइभ र कुनै डिले बिना त्यो बस ठिक टुवेल्भ फोर्टी फाइभमा छुट्यो भन्ने बुझिन्छ यस्तै सेकेन्ड इक्जाम्पललाई हेरौँ यु हेभ टु पे अल यु बिल्स अन टाइम तिमीले आफ्नो सबै बिल्स समयमै तिर्नुपर्छ मतलब यहाँ बिल्सहरू तिर्ने कुनै एउटा निर्धारित समय छ र त्यो समयभित्र ती सबै बिल्सहरू तिर्नुपर्छ र त्यो तिर्नुपर्ने डेटभन्दा पछाडि वा ढिला अथवा लेट गर्नु हुँदैन अब नेगेटिभ सेन्टेन्सको एक्जाम्पललाई हेरौँ द फिल्म एट दिस सिनेमा नेभर स्टार्ट्स अन टाइम दे अलवेज स्टार्ट लेट बिकज अफ अल द एडभर्टिजमेन्ट्स यो सिनेमा भवनमा फिल्महरू समयमा कहिले सुरु हुँदैनन् विज्ञापनको कारण सधैँ ढिलो सुरु हुन्छ मानौ फिल्म साढे दुईमा सुरु हुनुपर्ने हो तर अगाडि धेरै एडभर्टिजमेन्ट्सहरू देखाएर ढिला सुरु हुन्छ सो द फिल्म्स आर नट अन टाइम अर नट अकर्डिङ टु द स्केजुल यस्तै अर्को नेगेटिभ सेन्टेन्स छ आई बी एट द मिटिङ अन टाइम म समयमा मिटिङमा आइपुग्ने छैन वा म मिटिङमा ढिला आइपुग्ने छु यी सबै इक्जाम्पल्सहरूबाट के बुझ्न सकिन्छ भने अन टाइम मिन्स अर्कर्डिङ टु द स्केजुअल नट भेरी अर्ली एन्ड नट लेट मतलब अन टाइम भन्ने फ्रेजको मिनिङ हो न ढिला न चाँडो निर्धारित समयमै केही हुनु वा गर्नु हो यसै गरी We can also use on time in general sense to mean punctuality. मतलब कोही व्यक्ति वा वस्तु समयमा आउँछ अथवा कहिले ढिला हुँदैन भने त्यसको बारेमा डिस्क्राइब गर्नको लागि अन टाइम भन्ने फ्रेज युज गरिन्छ जस्तै शी इज अल्वेज अन टाइम उनी सधैँ समयमा आउँछिन् अर्को इक्जाम्पल छ द मिटिङ हेज बिन स्केजल्ड फर थ्री पिएम प्लिज अराइभ अन टाइम मिटिङ दिउँसो तिन बजेकोलाई राखिएको छ कृपया समयमा आउनुहोस् यो सेन्टेन्समा के बुझ्न सकिन्छ भने मिटिङ दिउँसो तीन बजेको लागि राखिएको छ र त्यो तीन बजे नै स्टार्ट हुन्छ यहाँ तीन बजेभन्दा अगाडि मिटिङ हुने ठाउँमा आइपुग्न मिल्छ तर यो सेन्टेन्सको मेन पोइन्ट के हो भने ठिक तीन बजे मिटिङ रुममा प्रेजेन्ट वा उपस्थित भइसकेको हुनुपर्छ वा तीन बजेको टाइममा पङ्क्चुअल हुनुपर्छ अब अर्को इक्जाम्पललाई हेरौँ वेन यर एम्प्लोइज थिङ्क वर्क इज फन दे विल बी मोर मोटिभेटेड टु सो अप अन टाइम जब तपाईँको कर्मचारीहरूलाई लाग्छ कि उनीहरूको काम रमाइलो छ उनीहरू समयमा अफिस आउनको लागि अधिक प्रेरित हुनेछन् यो सेन्टेन्समा सो अपको मिनिङ हो अराइभ र अन टाइमको मतलब हो पङ्क्चल हुनु यानि कि अफिस टाइम आइपुग्नु अब एउटा नेगेटिभ सेन्टेन्सको इक्जाम्पललाई हेरौँ द ट्रेन इज नेभर अन टाइम यस्टरडे इट वाज टेन मिनट्स अर्ली एन्ड द डे बिफोर इट वाज हाफ एन आवर लेट ट्रेन कहिले समयमा आउँदैन हिजो यो दस मिनट चाँडो थियो र अस्ति यो आधा घण्टा ढिलो आइपुग्यो यो सेन्टेन्समा हामी के बुझ्न सक्छौँ भने ट्रेन पङ्क्चुअल छैन यो कहिले ढिलो आउँछ त कहिले चाँडो आउँछ समयमा आउँदैन र अन टाइमलाई छोटकरीमा कसरी बुझ्न सकिन्छ भने अन टाइम मिन्स नट लेट यानि कि ढिला नहुनु अब पालो छ हाम्रो अर्को फ्रेज इन टाइमको इन टाइम मिन्स अर्ली इनअ नट टु मिस सम डेड लाइन और कट अफ टाइम मतलब कुनै घटना घट्नु वा कार्यक्रम सुरु हुने टाइम भन्दा पहिले वा केही समय अगाडि आइपुग्नु हो फर इक्जाम्पल द ट्रेन लिभस इन फाइभ मिनट्स आई होप शी इज गोइङ टु गेट हियर इन टाइम टू क्याच इट ट्रेन पाँच मिनटमा छुट्छ आशा गर्छु उनी ट्रेन समात्न समयमा आउने छिन् यो सेन्टेन्समा के बुझ्न सकिन्छ भने ट्रेन छुट्ने एउटा स्केजुअल टाइम छ र त्यो टाइम बितेपछि ट्रेन गइसकेको हुनेछ त्यही भएर ट्रेन समात्नको लागि ट्रेन छुट्ने समयभन्दा केही समय अगाडि आइपुग्नु जरुरी हुन्छ अर्को इक्जाम्पल छ आई अराइभ होम इन टाइम टु सी माई चिल्ड्रेन बिफोर दे लेफ्ट फर स्कुल मेरो बच्चाहरू स्कुल अघि उनीहरूलाई भेट्नको लागि म समयमा आइपुगेँ यो सेन्टेन्समा पनि बच्चाहरूको स्कुल जाने एउटा स्केजुअल टाइम छ र त्यो टाइम बितेपछि उनीहरू गइसकेका हुन्छन् र मैले भेट्न पाउँदिन तर यदि म इन टाइम आइपुगेँ भने त्यो समय बित्नुभन्दा अगाडि आइपुगेँ भन्ने बुझिन्छ र उनीहरूलाई भेट्न भ्याएँ भन्ने बुझिन्छ इन टाइमको अर्को मिनिङ हो अर्ली इनफ टु हेभ स्पेयर टाइम फर समथिङ अर बी एबल टु डु समथिङ एल्स मतलब कुनै कार्यक्रम सुरु हुनु केही समय अगाडि पुग्नु ताकि अरू कुनै काम गर्नको लागि पर्याप्त समय हुनेछ जस्तै वी अराइभ इन टाइम टु गेट सम ड्रिङ्क्स बिफोर द सो स्टार्टेड केही ड्रिङ्क्स किन्नको लागि हामी सो सुरु हुने ठाउँमा सो सुरु हुनु केही समय अगाडि आइपुग्यौँ मतलब मानौँ हामी सिनेमा हलमा अलि छिटै आइपुग्यौँ र सो सुरु हुनु अगाडिको त्यो टाइम ड्रिङ्क्स किन्नको लागि इनफ थियो त्यही भएर त्यो टाइममा हामीले ड्रिङ्क्स किन्यौँ वा त्यो टाइममा हामीले ड्रिङ्क्स किन्न भ्यायौँ यस्तै अर्को एक्जाम्पल छ आई डेलिभर द रिम्पोर्टेन्ट टाइम फर हिम टु रिड बिफोर द मिटिङ मैले मिटिङ अघि उहाँलाई पढ्नको लागि रिपोर्ट समयमा बुझाएँ मतलब रिपोर्ट पढ्नको लागि इनफ टाइम हुने गरेर मैले मिटिङ अगाडि मानव मेरो सुपरभाइजरलाई रिपोर्ट बुझाएँ यस्तै अर्को इक्जाम्पल छ आई अराइभ इन टाइम टु हेभ सम कफी बिफोर द कन्फरेन्स स्टार्टेड म कन्फरेन्स सुरु हुनु अघि कफी पिउन समयमा आइपुगेँ मतलब म कन्फरेन्स सुरु हुने ठाउँमा केही समय अगाडि आइपुगेँ र त्यो समयमा मैले कफी खाएँ वा कफी खान भ्याएँ यसै गरी इन टाइमको अगाडि जस्ट राखेर जस्ट इन टाइम भन्ने फ्रेजलाई पनि इङ्लिसमा युज गरिन्छ र जस्ट इन टाइमको मिनिङ हो समथिङ ह्यापन्ड एट द लास्ट मोमेन्ट बिफोर इट वाज टु लेट और बिफोर समथिङ ब्याड वुड ह्यापन मतलब धेरै ढिलो हुनुभन्दा पहिले वा केही नराम्रो हुनुभन्दा अगाडि अन्तिम क्षणमा केही हुनु वा केही गर्नु भन्नको लागि जस्ट इन टाइम भन्ने फ्रेजको प्रयोग गरिन्छ जस्तै He caught his son's arm just in time to stop him from falling. उसले आफ्नो बच्चाको हात समयमै समातेर उसलाई लड्नबाट बचायो यस्तै अर्को इक्जाम्पल छ आई गोट स्टक इन ट्राफिक एन्ड अराइभ जस्ट इन टाइम टू क्याच माई फ्लाइट म ट्राफिकमा फँसेको थिएँ र मेरो फ्लाइट समाउनको लागि मात्र केही समय अगाडि आइपुगेँ यी दुइटा इक्जाम्पलहरूबाट हामी के बुझ्न सक्छौँ भने जस्ट इन टाइम इज युज टु एम्फोसाइज द्याट समथिङ हेपन्ड इमिडिएटली बिफोर द लिमिट और डेड लाइन अब इन टाइमको अलि डिफरेन्ट मिनिङलाई हेरौँ र त्यो हो एफ्टर सम टाइम or विदिन एन इन्डेफिनेट टाइम or एट एन अनस्पेसिफाइड टाइम मतलब कुनै समयपछि अथवा कुनै अनिश्चित समयमा जस्तै यु विल फर्गेट अबाउट इट इन टाइम उसले कुनै समयपछि त्यो कुरा बिर्सिनेछ अर्को इक्जाम्पल छ इन टाइम you'll कम टु अन्डरस्ट्यान्ड वाइ वी मेड द्याट डिसिजन हामीले हामी यो निर्णय किन लियौँ तिमीले कुनै समयमा बुझ्नेछौ यी थिए इङ्ग्लिसमा युज गरिने फ्रेजेस इन टाइम र अन टाइमको मिनिङ र डिफरेन्स आशा गर्छु यो लेसनले तपाईँहरूलाई यी दुईवटा फ्रेजहरूको सही प्रयोग गर्न हेल्प गर्नेछ तपाईँहरूको केही कमेन्ट्स अनि क्वेसन्सहरू छ भने कमेन्ट्समा लेख्नुहोला यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक अनि सेयर गर्नुहोला अनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला साथै यो च्यानल मेरो इङ्गलिस क्लासमा भएको इङ्ग्लिस सिक्ने सम्बन्धी अरू भिडियोहरू पनि अवश्य हेर्नुहोला थ्याङ्क यू फर वाचिङ अर्को इङ्लिस लेसनमा फेरि भेटौँला